नेपाल र भारतको सिमानामा हराएको सोह्रवटा सीमा स्तम्भ मध्ये यति बेला दुईवटा सीमा स्तम्भ भने भेटिएको छ पर्साको जयनगरपुर स्थित गाउँपालिकाको ओडा नम्बर एक पिपरडाडी बेसनीपूर्व स्थित खोलामा भारतीयहरूले बालुवा उत्खनन गर्ने क्रममा त्यहाँ दुईवटा सीमा स्तम्भ भेटिएको हो भारतसँग सीमा जोडिएको पर्साको ओरिया खोलामा गत असार र साउना बाढीले गर्दा झन्डै सोह्रवटा सीमा स्तम्भहरू गरी हराएको थियो तर त्यसलाई यति बेला दुईवटा सीमा स्तम्भ भनी भेटिएको जनाएको छ ओरियाखोलामा चार सय बाइस र चार सय बाइस एक नम्बरको गरी दुईवटा सीमा स्तम्भ भेटिएको जनकपुर स्थानीय गाउँपालिकाका अध्यक्ष श्रीकान्त यादवले जानकारी दिनुभएको छ चार दिन अघि ओरिया खोलामा भारतीयहरूले बालुवा उत्खनन क्रममा बालोले पुरेको अवस्थामा ती दुई सीमा स्तम्भ भेटेको बताएका छन् हराएको चौधवटा सीमा स्तम्भ अझै पनि फेला पर्न सकेको नसकेको बताएको छ नेपाल भारतको दस गत क्षेत्रमा ओरिया खोलामा भारतीय पक्षले दुई देशकै सम्झौता विपरीत ठेक्का लगाएर दिनौँ जस्तो बालुवा उत्खनन गर्दै आइरहेको छ हराएको मध्ये दुईवटा सीमा स्तम्भ भेटिएको पर्सा प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मिले सशस्त्र प्रहरी उपरीक्षक सुमन थपलिया गाउँपालिकाका अध्यक्ष यादव सहितको टोलीले ओरिया खोला पुगेर सीमा स्तम्भ तव सहितको टोलीले ओरिया खोलामा पुगेर स्थल अवलोकन समेत गर्नुभएको थियो अनुगमनको क्रममा दस गजा क्षेत्रकै खोलामा बालुवाले पुरेको अवस्थामा सीमा स्तम्भ भेटेको हो जिल्ला सुरक्षा समितिले खोलामा भइरहेको बालुवासहित नदी जन्ने पदार्थ उत्खनन रोक लगाएको छ सशस्त्र प्रहरी उप थपेलियाले भने खोलामै सीमा इस स्तम्भ भेटेपछि उक्त भूमि नेपाल वा भारत कसको हो भन्ने एकी हुन सकेको छैन यसको कारण सुरक्षा निकायको माथिल्लो तहमा कुरा राख्नुपर्ने भएकोले तत्काल खोलामा नदी जन्ने पदार्थको उत्खनन रोक लगाएका हौ यति बेला स्थित ओरिया खोलामा सीमा विवादको कारण पहिले देखिने विवादित ठाउँ हो त्यसमा बावजुद पनि भारतीय पक्षले खोलामा जबरजस्ती बाला उत्खनन गर्दै आइरहेको छ नेपालतिरका स्थानीयले पनि त्यसको विवाद प्रतिवाद गर्ने पटक पटक झडप समेत भएको घटना समेत बाहिरिएको छ बुधबार ओरिया खोलामा भेटेको सीमा स्तम्भकै स्थलमा अनुगमन गरेको प्रमुख जिल्ला अधिकारी रेक्मीले विवादकोमा ओरिया खोलामा हराएको मध्ये दुईवटा सीमा स्तम्भ भेटिएपछि त्यसलाई आवश्यक छलफल गर्ने तयारी गरेको बताउनु भएको छ यता जगन्नाथपुर स्थित गाउँपालिका अध्यक्ष यादवले दस हजार क्षेत्रमै पर्ने ओरिया खोलामा वर्षौँदेखि भारतीयहरूले जबरजस्ती बालुवा उत्खनन गर्दै आएको दैनिक सयौँ टन ट्र्याक्टर बालुवा औसार्दै आएको बताएका छन् उनले ओरिया खोला वर्षौँदेखि विवादमा छ त्यही कारण पनि नेपाली र भारतीय बीच पटक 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 के ठाउँमा झडप भएको घटना समेत बाहिर बताएको छ अहिले त्यस विवादित स्थलमा हराएको सीमा स्तम्भ भेटिएको छ त्यसमा दुवै देशका अब सम्बन्धित निकायले आवश्यक छलफल गरेर खोलामा सीमाको विवाद टुङ्ग्याउनु पर्ने उहाँको भनाइरहेको छ